कसैले छोड भन्दैमा किन छोड्ने प्रधानमन्त्रीले, छोड्नु हुँदैन, राजीनामा दिनु हुँदैन, बरु एक्सन लिनुपर्छ भन्नुभएको थियो। र भएको अधिकार प्रयोग गर्न सक्दैन जान्दैन भने त्यो के कहाँ प्रधानमन्त्री भन्नु पनि भएको थियो हजुरले। अहिले त लिनुभयो नि प्रधानमन्त्रीले एक्सन, ठिक भयो, ठिक भयो, गर्नै पर्ने हो त्यो। खालि एउटा मासुको डल्लो मात्रै भन्नु पर्यो प्रचण्डलाई, कुनै कुरा आफ्नो बुद्धि विवेक निर्णय क्षमताले गर्न नसक्ने अवस्थामा छन् भने मासुको डल्लोभन्दा बढी प्रचण्ड केही होइनन् आज नेपाली समाजको लागि, नेपालका लागि। त्यसो भए इन्डियाको कठपुतली हो, बोल्यो मान्छेले मात्रै त्यो गर्छ, कमजोर मान्छेले गर्दैन। संसद विघटन बलियो मान्छेले गर्ने काम, त्यो त विशेष अधिकार हो नि। विशेष अधिकार भनेको प्रधानमन्त्रीले मात्रै प्रयोग गर्छ, फेरि के को कमजोर कमजोर नसम्झ भनेर हिर्काइदिन्छु भने हो नि, होइन? अहिले हिर्काइदिनु भयो, त्यसको डिफेन्स प्रधानमन्त्रीले गर्नुभयो या दनक दिनुभयो तपाईँको भाषामा भन्नुपर्दा? दनक मार्न आउँछ भनेपछि ल मार भनेर बस्छ कोही। माओवादीले हेडक्वार्टर नै दिल्लीमा राखेर काम गराएको थियो, केन्द्रीय कार्यालय दिल्लीबाट सञ्चालन माओवादीको, यहाँ कहाँ छ र केही पनि छैन। हजुरकै कुरा अनुसार त प्रचण्डले जे जे गरे र जे जे गर्छन् त्यहाँ त्यो अनुहार बिर्सिने हो भने त्यो सबै दिल्लीले गरेको भनेर बुझ्दाखेरि क्लियर भयो होइन नेपाली जनताले? उसकै मुखबाट नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्से हुनुहुन्छ, समसामयिक राष्ट्रिय राजनीतिका बारेमा केन्द्रित रहेर उहाँसँग संवाद रहनेछ। अध्यक्ष यहाँलाई स्वागत छ, धन्यवाद। अब केही समय अगाडि मैले कुराकानी गरेँ, म त्यो मेसोबाट यहाँ जोड्दै आउँछु, र हजुरले त्यतिखेर भन्नुभयो कि कसैले छोड भन्दैमा किन छोड्ने प्रधानमन्त्रीले, छोड्नु हुँदैन, राजीनामा दिनु हुँदैन, बरु एक्सन लिनुपर्छ भन्नुभएको थियो। र भएको अधिकार प्रयोग गर्न सक्दैन जान्दैन भने त्यो के कहाँ प्रधानमन्त्री भन्नु पनि भएको थियो हजुरले। अहिले त लिनुभयो नि प्रधानमन्त्रीले एक्सन, ठिक भयो, ठिक भयो, गर्नै पर्ने हो त्यो, जे गर्नुपर्ने त्यही गर्नुभयो अहिले प्रधानमन्त्रीले। अस्ति मैले भनेको बेलामा अर्कै विषय थियो, काम गरेर देखाउने थियो, होइन? अहिले उसैलाई घेरिदिएपछि त उसले यो नगरेको भए अरू सबै काम खतम हुन्थ्यो। गर्न सक्ने यही हो, गर्नुपर्ने पनि यही हो, गर्न सक्ने पनि यही हो, जे गर्नुभयो प्रधानमन्त्रीले अहिलेको वस्तु स्थिति अनुसार गर्नै पर्ने कुरा गर्नुभएको, परिस्थिति त्यहीँ पुर्याइदियो। तर आलोचना भइरहेको छ त, प्रधानमन्त्रीले गैर संवैधानिक काम गर्नुभयो, प्रधानमन्त्रीले कु गर्नुभयो, संविधानको हत्या गर्नुभयोसम्म मान्छेहरू पुगिसके, फेरि त्यसो भन्छन् मान्छेहरू अहिले। अब त्यसो भए म कु के भन्नुलाई, कु भनेको थाहै नदिकन षड्यन्त्रमूलक ढङ्गले सत्ता कब्जा गर्ने, है? कु भनेको सशस्त्र विद्रोहलाई भन्छ, कु सफल भएपछि क्रान्ति हुन्छ फेरि, होइन? सुरुमा 1970 क्रान्तिलाई कु भन्यो, कम्युनिस्टहरूले कु गर्यो भनेको थियो, संसारको सबभन्दा पहिलो समाजवादी क्रान्ति त्यही भयो। यसकारण शब्द यो फ्रेन्च शब्द हो, त्यसले जहाँ पायो त्यहाँ चाहिँ राखिदिएछ मान्छेहरूले। त्यसकारण उसले कसरी संविधानमा कु गर्यो भनेर छ, यदि प्रधानमन्त्री या राष्ट्रपतिलाई त्यस्तो अधिकार दिएन भने देशमा ठिक अप्ठ्यारो परिस्थितिमा विशेष अधिकार दिएन भने त्यो सरकार चल्न सक्दैन, त्यो सरकारले देश र जनताले बचाउनै सक्दैन, घुमै फिराइ त्यो दिनै पर्ने भयो। दुई ढङ्गले दिएको छ यसलाई, अविश्वासको प्रस्ताव फेल भएमा र विश्वासको प्रस्ताव पारित नभएमा, यो दुवैको त किचकिच उनीहरूको भइरहेकै हो नि, है? यसले के थाहा हुन्छ भने अब संविधान विघटन गर्ने परिस्थिति आयो भने देखायो, त्यसको आधारमा उनले गरिदिएको हो यो, त्यसरी व्याख्या गर्छ। किटानी गरेको छैन नि त संविधानले, वैकल्पिक सरकार बन्ने अवस्थासम्म संसद विघटन गर्न सक्दैनन् प्रधानमन्त्रीले भनेर लेखेको छ योचोटिको संविधानमा, किन अहिले त वैकल्पिक सरकार बन्न सक्ने अवस्था छ नि त। अहिलेको जुन स्थिति छ यहाँ तथ्यले त्यो देखाउँदैन, कसैको पनि बहुमत छैन, सबभन्दा बढ्ता पार्टीको मत त उसैको छ, पार्टी होइन, ओभरअल संसदको हिसाब किताब गर्नु पऱ्यो नि यहाँ त। अहिले केपी ओलीले संसद विघटन नगरेको हो भने त वैकल्पिक सरकार दिन सक्छ नि त, होइन? कसरी दिन सक्छ त्यसले, 71 त उसको छ, सबभन्दा ठुलो पार्टी त ओलीको हो नि, घुमाइ फिरे ओलीकै जान्छ, हेर्नुहोस् है। त्यसो भएको हुनाले यो अविश्वासको प्रस्ताव पनि नल्याएको, विश्वासको प्रस्ताव पनि नखोजेको, यी सबै कुराले के थाहा हुन्छ भने
अरूले सरकार बनाउन सक्दैन, प्रमुख प्रतिपक्षी दलको पनि पुग्दैन। त्यसकारण एउटै मात्र बाटो यो बाटो हो, यसको विकल्पै थिएन, थिएन। वैकल्पिक सरकार बन्न सक्ने कुनै गुन्जायस बाँकी छैन अहिलेको विघटित संसदमा। एकत्र उसको मात्रै छ, तपाईँले थाहा भयो कि भएन। अब ओलीको एकहत्तर छ, माधवको 37 छ, दाहालको 53 छ, नेपाली कङ्ग्रेसको 63 छ, समाजवादी पार्टीको 17 छ, राजापाको 17 छ। ओली इतरको गठबन्धन बन्न सक्थ्यो होला, समीकरण बन्न सक्थ्यो होला, त्यसका आधारमा नयाँ प्रधानमन्त्री चयन गर्न सक्थ्यो होला। त्यसो त्यहाँसम्म किन उहाँले प्रतीक्षा गर्नुभयो? त्यो त्यसमा त नेपाली कङ्ग्रेसले कहिले पनि यो कुरालाई उठाइदिएन। प्रमुख प्रतिपक्षी दलको धेरै भूमिका हुन्छ के। मैले सोचेको के हो भने नेपाली कङ्ग्रेस र यो ओलीको भन्ने हो कि भन्ने शङ्का, किनभने बरोबर भेट त्यो त्यो देखिन्थ्यो, त्यो कुरा चाहिँ भएकै हुनुपर्छ सरकार बनाऊ भन्ने। आँट गरेन, त्यसले आँट नगरेपछि छैन। जस्तो प्रधानमन्त्रीज्यूले पटक पटक उहाँको कुरामा चाहिँ कि मलाई त्यति कमजोर खेलाडी सम्झेको, संसद विघटन गर्छ भनेर मलाई आरोप लगाउने त्यति कमजोर धरातलमा उभिएको मान्छे हो म, आफै खेल मैदान चाहिँ मासेर म खेल खेल्ने कुरा गर्छु, गर्दिनँ नि त, यही मैदानमा खेल्ने हो भन्नुहुन्थ्यो। तर प्रधानमन्त्री कमजोर हुनुभएछ नि त्यसो भए, किनभने संसद विघटन गर्ने कुरालाई उहाँले कमजोर मान्छेले गर्ने हो भन्नुभएको थियो कि अस्ति भर्खरै, त्यसो कमजोर भन्नुभयो प्रधानमन्त्री, अलिक कमजोर खेलाडी हुनुभयो केपी ओलीज्यू। त्यसो अब त्यसमा उनीहरूले के सोच्यो भने बलियो मान्छेले मात्रै त्यो गर्छ, कमजोर मान्छेले गर्दैन। संसद विघटन बलियो मान्छेले गर्ने काम, त्यो त विशेष अधिकार हो नि। विशेष अधिकार भनेको प्रधानमन्त्रीले मात्रै प्रयोग गर्छ, फेरि के को कमजोर, त्यो भाषै बुझेन। मलाई कमजोर नसम्झ भनेर हिर्काइदिन्छु भने हो नि, होइन अहिले हिर्काइदिनु भयो, अचानक ब्लो दिने भन्छ त्यसलाई, दनक दिइदियो। त्यो गर्नुपर्छ, त्यो हरेक संसारको हरेक देशमा त्यो अधिकारहरू राखेको हुन्छ। प्रधानमन्त्रीले आफ्नो स्वार्थका लागि या सनकका भरमा कतिपय विगतमा मध्यावधिमा जाने संसद विघटन गर्ने यो खालको गलत नजिर बस्यो। अहिले त स्थिर सरकार आयो, संविधान बनिसके पछाडिको सरकार, अब चाहिँ यो ढङ्गको अभ्यास प्रधानमन्त्रीले नगरोस् भनेर जानी बुझिकनै पर्याप्त छलफलका आधारमा प्रधानमन्त्रीले संसद विघटन गर्न नसक्ने गरी संविधानको बन्दोबस्त गरेका थियौँ हामीले, यसको गलत प्रयोग भयो भनिरहेछन् फेरि दुनियाँ। तपाईँ भन्दै हुनुहुन्छ त्यसो होइन, फेरि कहाँनिर हिसाब मिलेन अध्यक्षज्यू? अब के हो भने यदि नेपाली जनताको मनमा त्यो छ भने नेपाली जनताले मात्रै नेपालको नाटक त मञ्चन गर्दैन, त्यो विदेशबाट गर्छ, दक्षिणबाट गर्छ, हरेक कुराको। हेर्नुहोस् है, दुईजना जुन अध्यक्ष बन्न दियो त्यहीँनिर काल आयो, किनभने 50-50 गर्नुपर्ने भन्यो भने 2.5 वर्ष 2.5 वर्ष। पहिले राजा महेन्द्रको पालामा बिपी कोइरालाल र सुवर्ण शमशेरलाई पनि आधा आधा भनेको थियो। त्यो समझदारी को कोसँग थियो? बिपी कोइरालालाई थाहा छैन, थियो त्यो राजा र नेहरूको बिचमा थियो। त्यो कुरो अलिकति बाहिर आइसकेपछि बिपी कोइरालालाई तुरन्तै डाक्टर गिरीलाई दिल्लीमा पठाइदियो। नेहरूले के भन्यो, मैले बिपी कोइरालालाई प्रधानमन्त्री हुन्न भनेको होइन, बरु एक दुई संसदमा, एक दुईवटा संसदीय अवधिमा राजा र पार्लियामेन्टको बिचमा पुलको काम गर्ने मान्छे भए राम्रो भनेको मात्रै हो भन्ने नै भयो। तर उनीहरूको समझदारी भइसक्यो, तर बिपी कोइरालाले छोड्दिएन, नछोडेपछि 17 साल। यो राजा एक्लैले गरेको होइन, यो को गर्यो भन्छ नि, 144 धारा त सिधै लगाइदिएको हो नि, त्यसमा के को गर्यो नि, को शब्दै नबुझेको हो। अहिलेको विषयमा चाहिँ को त कसले गर्यो भने, को गर्ने त अहिले माओवादी र माधव नेपालजीले चाहिँ गर्नु खोजेको हो, थाहा भयो, महाअभियोग लगाउने। हेर्नुहोस् त, राष्ट्रपतिले महाअभियोग लगाउने अनि चाहिँ अविश्वासको प्रस्ताव ल्याउने, प्रधानमन्त्रीलाई अविश्वासको प्रस्ताव, राष्ट्रपतिलाई महाअभियोगको तयारी भनेपछि नेपाल र प्रचण्ड पक्षले गरेको थियो, तयारी थियो
तयारी थियो आजको त्यो अन्नपूर्णामा आएको छ त्यो कुरा चाल पाएर त्यसको डिफेन्स प्रधानमन्त्रीले गर्नु या दनक दिनु हो तपाईको भाषामा भन्नु पर्दा दनक मार्न आउँछ भनेपछि ल मार भनेर बस्छ कोही म मृत्यु पत्रमा हस्ताक्षर गर्दैन भनेको त त्यही त हो नि तर उले अर्को एउटा कर्तव्य पूरा गरेको छ फेरि मुख्य मुख्य मान्छेहरूसँग भेट्नु पर्थ्यो नि भेट्यो मैले त दैलो मागेर यसले सबैलाई यो परिस्थिति नआओस् भनेर सम्झाएकै हो मैले आफ्नो कर्तव्य पुरा गरेँ भन्ने चाहिँ अदालतले त्यही भन्छ त्यो अविश्वासको प्रस्ताव र महाभियोग अब अविश्वासको प्रस्ताव त दर्तै गरिसकेछन् देख्यो पनि पछि भयो त्यो पछि गऱ्यो तर पहिलाको समय राखेको छ त्यहाँ पनि अलिकति जालसाजी गर्न खोजियो तर्साएको त्यो प्रधानमन्त्रीले तर्साउनु खोज्यो तिनीहरूले उनीहरूको तालबाल त बुझेको होला नि त फेरि उनीहरूको बिचमा है माधव गुटमा या प्रचण्डको गुटमा पनि आफ्नो मान्छे कति होला कति गुप्तचर होला तपाईँ सोध्नु केन्द्रीय समितिको सदस्यको पाँचजनामध्ये एकजना विदेशीको मान्छे हुन्छ शासक दलमा प्रत्येक पाँचजनामध्ये एकजना गुप्तचरै हुन्छ त्यो नेकपामा पनि छ अरू दलमा पनि त्यही छ हुन्छ शासक दलहरूमा हुन्छ शासक दलमा किनभने खुला सिमाना छ अर्को यसको उदाहरण म दिइदिन्छु संसारमा सबभन्दा अनुशासित पार्टी भनेको स्टालिनको पालामा रुसी पार्टीले भन्छ तर स्टालिन जिउँदो छँदै किरो भने स्टालिन पछि आउने मान्छेलाई मारिदियो उसकै भवनमा मारिदियो त्यसको छामिन भयो प्रचार कसलाई गर्यो स्टालिनले माऱ्यो भने गइदियो त्यसलाई कुटिल राजनीति भन्छ जस्तो कि आफूले मारिदियो अरूले दोष दियो भने जालसाजी गरेको भन्छ नि कुटिल राजनीति भनेको त्यो भन्छ त्यो चाणक्य राजनीति पनि धेरै हुन्छ चाणक्यले धेरैलाई मारेको छ त्यसरी है र अब त्यहाँ त पक्राउ पऱ्यो दुवातिर्की पक्राउ पऱ्यो साधारण मान्छेहरू पक्राउ पऱ्यो साधारण भनेको उनीहरूको गुटको हो त तल्लो तल्लो मुख्य नेताहरू पक्राउ परेन त्यो छनक देखेपछि अनि काउन्टर इन्टेलिजेन्स भन्ने हुन्छ उनीहरूको देशमा पनि आफ्नो गुप्तचर राखेको हुन्छ नि उनीहरू त्यति भित्रभित्र पैसिसकेको हुन्छ अनि काउन्टर इन्टेलिजेन्समा रिपोर्ट देऊ त भनेपछि उसले दियो फलाना केन्द्र समितिको सदस्यहरू यहाँको गुप्तचर विभागको पैसा खान्छ भने आयो अनि यो हत्यामा फलाना मान्छे पठाएको थियो हात हतियार पठाएको थियो सबै त्यसको आधारमा अदालत खुला अदालत थियो त्यसमा त्यस बेलाको राष्ट्रपति अमेरिकी राष्ट्रपतिको राजदूतै उपस्थित थियो त्यो अदालतमा उनले स्वीकार गर्यो हामीले हतियार ल्याएको छ हामीले मारेको हो ठ्याके त्यसको अर्थ के हो भने तानासाही चलायो मान्छे माऱ्यो भन्छ अदालतले ज्यान सजाय दिएको तिनीहरूलाई स्टालिन त त्यहाँ उपस्थित पनि थिएन स्टालिनलाई थाहा पनि थिएन किरोबलाई कुनै पनि हालतमा स्टालिनसम्म पुग्न नदिने योजना बनाएको थियो माथिल्लो तल्लामा मार्न सके दोस्रो तल्लामा मार्न सके तेस्रो तल्लामा उम्कन नसक्ने स्थिति त्यसरी परिपञ्च मनाएको उसको टोलीकै मान्छे जर्मनले किनेको रहेछ अहिले जसरी प्रचण्डको मान्छेहरू इन्डियाबाट आएको होलान् उसका ग्रुप है मेरो ज्यानको खतरा छ भन्नुको अर्थ त्यो हेर्नुहोस् है उसका मानिसहरूको चेन अफ कमान्ड नेपालमा छैन इन्डियामा छ स्थिति राजनीतिक जटिलता त हुन्छ सरल हुँदैन तर अध्यक्षज्यू यहाँनिर अगाडि हजुरले भन्नुभयो कि वैकल्पिक सरकार बन्न सक्ने अवस्था छैन यसकारण कि केपी ओलीसँग बढी सांसदको सङ्ख्याका आधारमा तपाईँले भन्नुभयो त अब त्यो संसदीय दलमा म आफै बहुमतमा पुर्याउन सक्छु मेरै पुग्छ भनेदेखि यो बाटो किन तय गर्नु पऱ्यो त त्यसो भए किनभने फोहोरलाई त फाल्नु पऱ्यो नि त्यो फोहोर सर्प तकियाको तल्ल सर्प राखेर कति दिन सुत्नुहुन्छ त सफा गर्नु पर्दैन आफ्नो बहुमत हुँदाहुँदै पनि विघटन गरे त्यसपछि केपी ओलीले संसद त्यस्तो हुन्छ
खुला सीमाना छ मैले भने नि खुला सीमाना छ यो त जनमत माथिको पनि एक किसिमको भद्दा मजाक भएन र दोषीज्यू 2.5 वर्ष 3 वर्ष अगाडि समृद्ध नेपाल सुखी नेपाली दिन्छौं एउटै मालामा बिरिएर गाथे जो प्रचण्ड र केपीओली 55 किलोको माला 100 किलोको माला अ बाम एकता कमरेड लाल सलाम भन्दै जाने अनि अहिले यिनी मान्छेले काम गर्न दिएनन् भनेर मुख देखाउन चाहिँ फेरि त्यही जनताकोमा जाने यो त अलिकति त्यो त्यो दृष्टिकोणबाट त जनमत माथिको एउटा मजाक पनि त भयो नि अध्यक्षज्यू होइन र जनमतको राजनीतिलाई डर्टी गम भनेको त्यो हो डर्टी गर्छ नि अरूले तपाईँ नगर्नु होला उसले त गर्छ इन्डियाले इन्डियाको योजना 12 अथवा 14 भित्रमा नेपाललाई सिक्किम बनाउने थियो उच्चु बोलाएर बस्छ अर्को कुरो म भन्छु कार्यनीति र रणनीति भन्छ नि है ट्याक्टिस र स्ट्राटेजी भन्छ स्ट्राटेजी भनेको उद्देश्य नेपाललाई खाने कसरी खाने लडाइँ गरेर 10 वर्ष जनयुद्ध गरेर उसले सकेन स्ट्राटेजी उसले राख्यो तर कार्यनीति बदलिदियो अब शान्तिपूर्ण ढङ्गले कानुनभित्र बसेर संसदीय ढङ्गले सत्ता कब्जा गर्ने उपराष्ट्रपति उनीहरूको उद्देश्य फेरिएको छैन बाटो फेर्दै आयो उद्देश्य फेरिएको छैन छैन त्यो अहिले यिनीहरूले कु गर्न खोजेको त्यही हो उपराष्ट्रपति उनीहरूको र संसदको सभामुख उनीहरूको ठाउँ ठाउँमा उनीहरूको मान्छे राखेको छ त्यति मात्र होइन दुईजना अध्यक्ष राख्नु नहुने त्यो विधानलाई त स्वीकारै गर्न नहुने त्यस बेला यो निर्वाचन आयोगको अध्यक्ष त माओवादीले दिएको यादव हो नि त स्वीकार्यो हाम्रो इतिहासमा त 17 सालको इतिहास त छ नि त्यो दुईजना त्यसरी आधा आधा त्यो कुरा गर्न नहुने नि त्यो गर्यो अब भारतको गुप्तचर विभागको प्रमुख त्यसै आएको हो त्यो नेपाल आउन त्यो केटाकेटीमा त कति आयो होला कति आयो होला त्यो यहाँको पाहाड हेर्न आएको होइन बधाई दिन आएको बधाई पनि उल्टा सुल्टा हुन्छ नि अब उनीहरूले थाहा पाए अब बेला भयो यसको नाली छाम्नुपर्छ भनेर यो कुटनीतिक बोली वचनलाई त बुचर्स नाइफ भन्छ कि त्यो कसैको छुरा जस्तो छुपी जस्तो त्यति ताडिलो हुन्छ त्यो प्रधानमन्त्रीज्यू तपाईँको पार्टीको त धेरै राम्रो विधान रहेछ दुईजना अध्यक्ष भनेर त्यो उनीहरूले नै राख्न लगाएको होला त्यसमा दुईवटा कारण हुनुपर्छ मेरो विचारमा एउटा कारण यो झगडा हुन्छ दोस्रो कारण यो ओली धेरै दिन बाँच्दैन ओली गएपछि आफ्नै मान्छे प्रचण्डजी प्रधानमन्त्री हुने भयो त्यो स्ट्राटेजी भनेको उनीहरूको त्यो रणनीति अन्तर्गत नै पार्टी एकता गराइएको थियो त्यही रणनीति अन्तर्गत दुईजना अध्यक्ष पनि राखिएको थियो त्यसो भए समस्या केपी ओलीको सफल मृगौला प्रत्यारोपणदेखि सुरु भएको त्यसमै जोगियो स्थिति त्यस्तो छ त्यो हदसम्मको आपराधिक मानसिकताबाट नेकपा भन्ने पार्टीले एकता गरेको थियो त्यसो भए तपाईँ हाम्रो साधारण जनताले यो गर्नुहुन्छ यो गर्नु हुँदैन एउटा सामाजिक बन्दोबस्तमा हामी बस्छौँ तर अरू देशमा चाहिँ हमला गर्ने आक्रमकहरू त्यसलाई फाइदा लिन्छ त्यसबाट फाइदा लिन्छ घरमा आएको मान्छेले खुवाउनुपर्छ त्यसले पनि खानुपर्छ भने बिखालेर खुवाइदिए जस्तै त हो नि केपीओली सकिहाल्छन् त्यस पछाडि सिधै पार्टी सत्ता प्रचण्डको हातमा प्रधानमन्त्री पनि उनकै हातमा र तपाईँले भने जस्तै उनीहरूको त्यो रणनीतिक छाललाई त्यो ढङ्गले प्रयोग गर्ने भन्ने ढङ्गले गरेको नसकेको यसले गर्यो स्थिति होइन तर अहिले अहिले जस्तो नेपाली समाजको दुईवटा धारबाट विश्लेषण गर्छन् एउटाले चाहिँ सामन्त गोल आएदेखि यता चाहिँ केपी ओली चाहिँ बरु भारतको पक्षका मान्छे हुन् उनले पछि नक्साका विषयमा पनि अलिकति खुट्टो कमाए प्रकाशन गर्न दिएनन् इन्डियाको इसारामा गरिरहेछन् भन्ने एउटा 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 तब्काले त्यो खालको विश्लेषण गर्छ फेरि अर्को तब्काले प्रचण्ड चाहिँ इन्डियाको इसारामा चल्ने भन्ने विश्लेषण गर्छ तपाईँ त्यहाँनिर हुनुहुन्छ जनता त दुधारमा पऱ्यो नि त फेरि यसरी जनतालाई सबै कुरो कसरी थाहा भारतको जनतालाई के थाहा छैन भने प्रचण्डलाई इन्डियामा राखेर इन्डियाले बन्दुक बगाएको भने थाहा थिएन पटक्कै थाहा थिएन त्यो
यो सब चिन्ने क्या भन्छ चिनले माओवादीहरूलाई टिबेटबाट पठाएर लडाइँ गर्न दिएको भन्छ यदि नजदिकमा पनि उतापट्टि त्यो चर्चा एकदम के माओवादी चिन चाहिँ आया है भन्छ अनि यहाँको यो जब ए माओवादीसँगको सरकार बनेको बेलामा संसद सदस्य उनीहरू पनि थिए दिल्लीमा एउटा डेलिगेसन गएको छ विभिन्न पार्टीहरूको त्यहाँको एउटा पाँच तारे होटलमा यो रुममा तपाईँको प्रधानमन्त्री आठ वर्ष बस्नुभयो भनेर चाहिँ भनिदिएपछि सब झिल पनि त्यहाँ जङ्गलमा गुडेला युद्ध भनेको त त्यहाँ पो रहेछ गुडेला युद्ध भारतीय विस्तारवाद मुर्दावाद भन्ने नेपालमा सुरुङ खन्ने उनीहरू इन्डियाकै महलमा बसेर निर्देशन दिने यो थियो यथार्थ भनेको त्यो घटनाक्रमदेखि नै हेर्नु पऱ्यो होइन प्रचण्ड कसरी भारतको इसारामा काम गर्छन् भन्ने कुराको उदाहरण अहिले मात्र हेर्ने होइन त्यो त्यो बेलादेखि लिङ्क गर्दै आउनुपर्छ उनीहरूको पार्टीको हेडक्वार्टरै दिल्लीमा थियो दिल्ली राज भने उनीहरूको एउटा संसद सदस्य थियो नि जनमोर्चाको उसले मैले बताएको छु यिनीहरूको त हेडक्वार्टर म त्यहाँ झन्डै हाम्रो झगडा भएको यस्तो यस्तो सबै कुरा आउँछ कि दिल्लीमा 3-4 लाख नेपालीहरू छन् दिल्लीमा मात्रै माओवादीले हेडक्वार्टर नै दिल्लीमा राखेर काम गरेको थियो केन्द्रीय कार्यालय दिल्लीबाट सञ्चालन माओवादीको यहाँ कहाँ छ केही पनि छैन अनि भारतीय विस्तारवाद मुर्दावाद यो त पर्दा हो अब कुनै कुनै नाटकमा के हुन्छ भने भित्र मेज टेबल मिलाउनु पर्ने हुन्छ यहाँ पर्दा हुन्छ पर्दामा गीत गाइरहेको हुन्छ कि जोकरको त्यो हँसाउने काम भइरहेको हुन्छ यहाँ हाँस्ने कुरा गीतसित गाइरहेको हुन्छ भित्र पर्दा खुलेपछि त्यहाँको दृश्य अर्कै हुन्छ त्यहाँ गोली चलेको हुन्छ रक्तामी हुन्छ त्यहाँ स्थिति चाहिँ यस्तो भनेको त्यो खेमा अहिले पनि इन्डियाकै इसारामा चलिरहेछ अरूले त त्यस्तो गर्नै सक्दैन नि नेपालमा किनभने भाषा मिल्ने कल्चर मिल्ने 2-400 वर्षदेखि नै चाहिँ सबै बन्दोबस्त मिल्ने मल्ल राजाहरू सबै इन्डियाबाटै आएकै हो अब हाम्रो लिच्छवीहरू इन्डियाबाटै आएको हो कति नेवारहरू उतैबाट आएको हो सबभन्दा पछि आएको नेवारहरू गुजरातबाट आएको कतिलाई थाहै छैन थाहा नभएर कतिसम्म लेखेको छ भने एकजना इन्डियाको राजदूतले नेपालमा आएको राजदूतले नेपालयन इन्डिया भन्ने किताब लेखेको छ सानो एउटा किताबमा नेवार्स आर के शब्द प्रयोग गरेको छ भने उनीहरू एन्टी इन्डियन नेवार्स आर रेसियली एन्टी इन्डियन भनेर लेखेको छ रेसियली शब्द प्रयोग गरेको छ जातीय रूपले नै नेवारहरू भारत विरोधी छन् भन्छ त्यस बेला जान्ने बुझ्ने नेवारहरू भनेको माथिल्लो जात हो होइन मल्ल सल्ल यिनीहरू सब हो उनीहरू सबै इन्डियाबाट आएको फेरि वैशालीबाट आएको हाम्रै पुस्ता वैशालीबाट आएको थाहै छैन तिनीहरूलाई इन्डियाको विरोध त इन्डियामै छ नि नक्सलाइटहरू छैन उनीहरूको यिनीहरू झगडा छैन उनीहरूलाई सिद्ध्याउने त उनीहरू नै हुने हामी कहाँ हौँ र त्यस कारण यस्ता धेरै भ्रमहरू छन् जस्तो माधव नेपालहरू पनि त्यसो भए किन अहिले चाहिँ प्रचण्डको त्यो डिजाइन अन्तर्गत अथवा त्यो त्यो क्याम्पमा छिरेर फेरि उनले भनिरहेछन् यो त एकदम कलङ्कको टिका लगाउनु भयो प्रधानमन्त्रीले असंवैधानिक काम गर्नुभयो र ठुलो तब्का त्यहाँनिर मिसियो नि ती सबै अब इन्डियन इसारामै नाच्नेहरू भए माधव नेपालहरू पनि त्यसो भए अहिले माधव नेपालहरूको विषयमा कुरा गरेपछि अब सानसानो कुराले नै त्यो नैतिकता भन्ने थाहा हुन्छ हेर्नुहोस् है हाम्रो महाधिवेशनमा भैरवमा भएको उहाँलाई पनि निम्त दियो हामीले त्यहीँनिर हाम्रो मान्छे भड्काउनु भयो उहाँले मैले अझै भने यो कुरो बाहिर माधव नेपालले माधव नेपालले यो दैलेखको के साही थियो विनोद शाहलाई त्यही भड्कायो हामीले कहिले कल्पनै गरेन पछि थाहा भयो तपाईँले भोज बजाउनुहुन्छ आफ्नो साथीलाई अनि जुत्तै चोरेर लैजाने पानीको भाँडी चोरेर लैजाने मिल्छ
साथी कहाँबाट नैतिकता छ स्थिति त्यस्तो छ भन्नुहोस् अब मैले त कसोसम्म गरेँ भने त्यस्तो कुरालाई ध्यान नदिएकन उहाँको छोरीलाई इन्डियामा पढाउने भयो स्कलरसिपमा त्यो पनि उहाँले नै भनेर इन्डियाले त्यो कुरो थाहा भएपछि म दौडेर गएँ तपाईँ इन्डियामा नपठाउनुहोस् छोरीलाई म बरु अन्त भनिदिन्छु किन तपाईँहरू प्रधानमन्त्रीको लाइनको मान्छे तपाईँहरूलाई दबाब पर्छ भने कहाँ अब चिने भाषा गाह्रो छ भन्ने भयो चिने भाषा होइन अर्कै भाषा अरू राजदूतहरूले पनि हामीले मान्छे छ भने पठाइदिनुहोस् भन्छ हामीले पठाएको छैनौँ त्यस्तै प्रेसर आउँछ भनेर तर उहाँले पठाउनु भयो कस्तो भने स्केल्टन सिटकेल्ट हो त्यो त्यस्तो एकदम सरल विषयमा पढाउनु भयो छोरीलाई अब त्यस्तो जहिले पनि उनीहरूले त प्रेसर होइन कि हेलो भन्ने भन् त छोरी कस्तो छन् के छ कस्तो छ हालचाल के छ बुवाले भनिदिनु होला के छ चलिहाल्छ नि त्यो त सामाजिक सम्बन्ध जस्तो हुने खालि यसलाई यसलाई कनेक्सन चाहिँ कसरी भएको छ त्यो व्यक्तिको भन्ने विषय होइन त्यसो भएको हुनाले सानसानो कुरा नसोच्ने ब्लन्टली बोल्ने अर्को महत्त्वपूर्ण कुरा एक हप्ताभन्दा बढ्ता यो दुई तिनजनाको सही भएपछि नागरिकता दिने कुरामा मतभेदमा भेट हामीले मतभेदमा भेट झगडा भइरहेको थियो त्यहाँ यो राजेन्द्र महतो यिनीहरूसँग बलबत्तारमा आखिरमा एक दिन ठुल्ठुलो पार्टीहरू माथि गए मिले होला उनलाई माधव नेपाललाई लिएर हामी गेटसम्म पुगिसक्यो फेरि मोबाइल चल्छ अहिले फेरि फर्क्यो हामी छोडेनौँ हेर्नुहोस् है देश जान्छ यसले तिनजनाले सही गरेपछि तुरुन्तै ऊ नागरिक हुने भए सिनेमा हलमा टिकट लिने लाइन बस्नुपर्छ यो त लाइनै बस्नु नपर्ने कस्तो होला नागरिकताको संसारमा कहाँ छ यस्तो भने माथि गएको तल आएन हामीले शेरबहादुर देवाललाई भेटायौँ हेर्नुहोस् देश जान्छ अहिले नै उनीहरूको 38% भन्छ हाम्रो दक्षिणको नागरिकता 51% 52%मा आउँछन् पछि घोष गर्नुहोस् भनेर ल जानुहोस् तपाईँ सही नगर्नुहोस् भनेर उसलाई पकाइदिएको पछि त 5-6 बजे टुप्लुक आइपुग्यो ल किन आउनुभयो फेरि भने म होइन मैले बोलाएर सबै देखाएँ मलाई मात्रै दोष दिइरहेछ भने उनको पार्टीमा उसले सही गरेन भन्ने होला हेर्नुहोस् है आफ्नो पार्टीको कुरा इन्डियन एम्बेसीमा खबर जान्छ इन्डियन एम्बेसीले फेरि बोलाउँछ उसलाई अनि आएर ल ल ल्याउ भन्छ नगर्नुहोस् देश जान्छ भनेर हामीले चुकु राखेको अरू खोल्नु पऱ्यो खोल्यो सही गर्यो आखिरमा हामीले यी माथिका कुराहरूसँग हामी असहमत छौँ भनेर नोट अफ डिसिसन लेख्नु पऱ्यो हामी एक्लो पऱ्यो त्यस बेला उनीहरू बच्चा देशभक्त भएर हुन्छ हामी देखाएको छैन देशभक्त कस्तो हुन्छ अहिले अहिले जस्तो भन्नुभयो नि हजुरले त्यो रणनीति चाहिँ प्रयोग फेरेको छैन पहिलादेखि नै युद्धबाट गर्न खोजेको सकिनँ शान्ति प्रक्रियाबाट गर्न खोज्ने अब अथवा यो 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 त्यो प्रयोग खालि बाटो परिवर्तन गरिरहेको छ कार्यनीति परिवर्तन गर्यो रणनीति इन्डियाले परिवर्तन गरेको छैन प्रचण्डले त्यसको नेतृत्व नेपालमा गर्छन् त्यही हो इन्डियाको स्वार्थ पुरा गर्ने नेतृत्व नेपालमा प्रचण्डले गर्छन् ताकि अहिले उनीहरूले गर्न खोजेको चाहिँ के थियो जस्तो भन्नुभयो नि तपाईँले उपराष्ट्रपतिलाई सक्रिय बनाउने राष्ट्रपतिलाई महाभियोग लगाउने प्रधानमन्त्रीलाई अभिशाप गर्ने र प्रचण्ड प्रधानमन्त्री भन्ने राष्ट्रपति बनाउने यो के पुनलाई होइन राष्ट्रपति जलनाथ खनालले बनाउने माधव नेपाललाई पार्टी अध्यक्ष बनाउने अहिलेलाई योजना त यो हो युनिटको देश कतातिर पुग्ने देशमा के बन्दोबस्त गर्ने उद्योग धन्दा खोल्ने नखोल्ने यस्तो के पनि छैन कार्यक्रमै छैन खालि पदमा जाने अब यिनीहरूको मुख्य अर्को झगडा के हो भने हामीले उनीहरूको त्यो अखबार हेर्दाखेरि पनि तपाईँ छाता ओढ्नुहुन्छ बाहिर भने पानी परेको अनुमान त गर्नुहुन्छ नि तपाईँ होइन राति तपाईँ टर्च लाइट बाल्नुहुन्छ किन देख्नु हुँदैन नि त त्यसरी अखबार हेर्दाखेरि त्यसले के थाहा हुन्छ भने अपराधीहरूलाई ज्यान सजाय दिनुपर्ने जीवनभर कारावास दिनुपर्ने मानिसहरूलाई छोड्नुपर्ने आम माफी दिनुपर्ने त्यो राष्ट्रपतिले मानेन होला हेर्नुहोस् है त्यस कारण राष्ट्रपतिप्रति यिनीहरू खनिएका हुन्
एउटा कुरा अर्को महत्त्वपूर्ण कुरा यिनीहरुको भाग बन्न मिलेन के को भाग बन्न मिलेन त अख्तियार दुरुपयोग आयोगमा अपराधी अपराधीहरु राख्नु खोज्यो माओवादीहरुले त्यो कुरा मानेन यस बारेमा मलाई लाग्छ शेरबहादुर देवालाई पक्कै थाहा होला उनले बोलेन उनले मास मिटिङ गरेर सबै कुरा खोल्दिन भन्ने डराए होला गरेन उसको धर्म त्यही थियो उनले गरेन अर्को महत्त्वपूर्ण कुरा अब ठाउँ ठाउँमा यिनीहरूले पहिले चेस खेल्दाखेरि घोडा कहाँ राख्ने त्यो त मिलाउँछ नि त्यसरी यिनीहरूले सेटमा लाग्यो त्यो यिनीहरूले सरकारमा नबसेको मान्छेले गर्न सक्दैन त्यो अनुभवी मान्छेहरूले गर्छ त्यो त्यस कारण नेपालमा को कहाँ राख्ने माओवादीहरू के राख्ने कुरो त इन्डियाले मिलाउने भन्ने उनीहरूको गाइड हुन्छ हरेक क्षेत्रको युनिभर्सिटीमा के गर्ने कुन कुन विषयको प्रोफेसरहरू आफूले राख्ने हाम्रो युनिभर्सिटीको सिनेटमा के कुरा याद गर्नु भयो के गर्ने जब 60,000 छ हाम्रो आइसी भएको भए हाम्रो यति हुन्थ्यो बरु इन्डियाले ल्याइदिएको भए हुन्थ्यो भन्थ्यो हाम्रा प्रोफेसरहरू त्यस्ता छन् फेरि अख्तियारमा आफ्नो मान्छेहरू सेटिङ गर्ने त्यो प्रयास पनि असफल भयो उनीहरूको गर्दैन तिनजना अख्तियारको हाकिमहरू त पढ्यो नि त अपराधमा पढेन समातेन जेलमा भएन दिप बस्नेतज्यूको विषय अहिले आइरहेको छ प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि नियुक्ति हुनुभएको रहेछ यस्तै यस्तै मान्छे खोजेको थियो होला प्रचण्डले होइन उताबाट जसको नाम आउँछ त्यो यिनी चाहिँ हुलाकी मात्रै हुन् प्रचण्ड प्रचण्ड प्रयोग भएको हो नि हसाब भन्नेभन्दा माथि यिनको छैन स्तर छैन अथवा हैसियत छैन अर्काको देशले त्यसै गर्छ त्यसै अरब अरब रुपियाँ खर्च गर्छ त्यसै हात हतियार खतरा मोल्छ त्यसो त हजुरकै कुरा अनुसार त प्रचण्डले जे जे गरे र जे जे गर्छन् त्यहाँ त्यो अनुहार बिर्सिने हो भने त्यो सबै दिल्लीले गरेको भनेर बुझ्दाखेरि क्लियर भयो होइन नेपाली जनताले उसकै मुखबाट माइनर चिजमा पनि दिल्लीले हस्तक्षेप गर्यो भनेर बोलेको छ उनले याद गर्नुभयो संसार गरेर एउटा कर्मचारी भर्ना गर्नलाई मलाई दुःख दियो भनेछ बोलेको छ मास मिटिङमा साथै उसले मेरो ज्यानको खतरा छ भन्नेछ उसको जे बडीगार्डहरू छन् उसको नहोला त्यो धेरै सम्भावना त मैले अघि रुसको उदाहरण दिएँ नि किरोबको किरोबकै टिमले मारेको हो नि किरोबलाई आफ्नो नेतालाई ऊ त पागल जस्तो भएपछि त्यो मान्छेले सबै बोलिदियो अनि अरू पक्राउ भयो उसलाई सिकाएको छ तिमीले गोली हान उसलाई मार अनि तिमीले पनि उसले हानेको यहाँ कहाँ लाग्यो मरेन अथवा ऊ डरायो होला उसले सबै बोलिदिएपछि यसरी हेर्दा खालि एउटा मासुको डल्लो मात्रै भन्नु पऱ्यो प्रचण्डलाई कुनै कुरा आफ्नो बुद्धि विवेक निर्णय क्षमताले गर्न नसक्ने अवस्थामा छन् भने मासुको डल्लोभन्दा बढी प्रचण्ड केही होइन आज नेपाली समाजको लागि नेपालका लागि त्यसो भए इन्डियाको कठपुतली हो अर्काको भरमा उभिनु हुन्छ नेताले जनता पहिले भन्छ नि जस्ता जथा राजा तथा प्रजा भन्छ होइन प्रजातन्त्रमा जथा प्रजा तथा राजा पैसा खाएर भोट दिने नेपालीहरू भएको हुनाले यो स्थिति आएको देशको हामीले बार बार भनेको थियौँ पैसा खर्च गर्न दिनुहुन्न राजनीतिमा अब इन्डियाको तुलनामा कसले पैसा खर्च गर्छ अरू तपाईँहरू त फेरि प्रचार यन्त्रमा काम गर्नुहुने है नेपालमा पहिलो चुनाव हुँदा यो प्रकृति कागज बेच्यो त्यसको त केही करोडले बेच्यो जग्गै छ 3 अरबको भवन छ 3 अरबको 1 अरबको त्यो कारखाना मात्रै छ अहिले नै करोडौँ रुपियाँको त्यो बाँकी भएको कारखाना र कागजहरू बाँकी छ त्यहाँ सँगसँगै यो कुरो मलाई थाहा पनि थिएन यो भक्तपुरको एकजना गाउँको
त्यहाँ को चिफ रहेछ त्यो पनि थाहा छैन हामीलाई अनि बाउजैनले अब रोहितले भन्नु पर्यो यो बाटो बनाएको मिलेन यो मन्दिरमा जानु पर्यो दौडेर आएको छ बुढा रोहित गान जान्छु भनेर भन्यो होला अब के भन्ने होला बुढालाई भनेर दौडेर आएको छोरो चाहिँ कन्ती बजाएर खोलिदिएँ मेरो बुवा आउनु भएको छ भने को तपाईँको फलाना तपाईँ को भने फलाना भित्र लगे के काम गर्नुहुन्छ भने म फलाना त्यहाँबाट रिटायर भएको त्यहाँको सबै कुरो बताइदियो अनि थाहा भयो हामीलाई त्यो हेर्दाखेरि त त्यही पैसाले चुनाव जित्यो अब सबैले त्यही गर्यो के गर्नुहुन्छ अनि हामी त्यसो गर्दैनौँ अनि सानो पार्टी भयो राष्ट्रिय पार्टी भएन पैसा खर्च गर्न बन्द गर न अनि देखाइदिन्छौँ नि हामी सबै चिजहरू उनीहरूकै निर्देशनमा खटन पटनमा स्पोन्सरमा लगानीमा सबै हुन्छ कसलाई जित्ने कसलाई हराउने उनीहरूको हातमा छ र उनीहरूसँग कस्तो डाटा छ भने अब एक्स मिलिट्री म्यानहरूले पनि उनीहरूको कुरो मान्नुपर्ने हुन्छ उनीहरूको जति पनि उनीहरूका जागिर खाएको हो तिनीहरूले पनि अब पेन्सन दिइरहेको हुन्छ त्यो सबै उनीहरूले भनेको मान्नुपर्छ नेपालमा कति पानी पऱ्यो भने नेपालीलाई थाहा छैन उनीहरूलाई थाहा हुन्छ किनभने ठाउँ ठाउँमा मान्छे राखेको हुन्छ त्यसरी माइक्रो म्यानेजमेन्ट उनीहरूको हातमा छ प्रधानमन्त्रीले यसरी हेर्दाखेरि त नमिठो धक्का प्रचण्ड माधव नेपाललाई होइन कि दिल्लीलाई हाने त्यसो भए अहिले होइन त्यही त अर्को महत्त्वपूर्ण कुरा यो पेट्रोलियम पदार्थको जुन सम्झौता भयो हुने भयो माधव नेपाल र प्रचण्डजीहरू प्रचण्ड होइन ओलीहरू बिहानैदेखि बस्दाखेरि पनि त्यो पेट्रोलियमको त्यो मन्त्रालयवालाहरूले माने एम्बेसीसको कुरा हुँदैछ हामी यो नगरिकन हामी यहाँबाट बाहिर जानु भनेर प्रधानमन्त्रीले धर्ना दिएको अब हाम्रो मन्त्रालयमा आखिरमा तिनीहरूले एउटा पेपर देखाउनु पर्यो 19 निम्ति हिन्दुस्तानको फलाना कम्पनीसँग मात्रै हामीले पेट्रोलियम पदार्थ किन्ने भन्ने एउटा हस्ताक्षरै रहेछ त्यो प्रधानमन्त्रीलाई थाहा भएको थियो सचिवालय थाहा छ देश त यस्तो हो त्यो अन्तमा केही नलागेर देखायो त्यो त्यस्ता अरू ठाउँका सम्झौता कतिवटा होला कतिवटा कहाँ कहाँ होला के कुरा उसले कब्जामा ल्यायो होला त बिस्तारै खुल्दै जाला एमसिसीको त 2012 गरेको रहेछ यो 2012 त्यसले सही गरे रहेछ त्यो राजदूत भएर गएको त्यसले गरे रहेछ त्यो त उसको बारेमा त हाम्रो आधार भन्ने पत्रिकाले धारावाहिक उसले योजना आयोगमा के नराम्रो काम गरेको त्यो सबै लेखाएको थियो त्यसबेला त्यो राजदूत फेरि राजदूत भएर गयो त्यो दुईचोटि राजदूत भयो हेर्नुहोस् है पैसा दिएर राजदूत हुने रहेछ यस्तो यस्तो पछि त फेरि अर्थमन्त्री गएर गरिदिएछ त्यसलाई एमसी थाहै थिएन न सरकारले थाहा न हामीलाई थाहा अहिले आए पो सबै कुरो खुल्यो तर देश अब एक खालको अराजकतातर्फ या एउटा मुडभेडतर्फ जाने हो कि भन्ने चिन्ता त मान्छेलाई भयो नि बल्ल बल्ल अब स्थिर सरकार भनेर मतदान दियो यो पनि 2.5 वर्षमै फेरि मत लियो भनेर आउँछ अब के चाहिँ गर्ने त केही पनि भएन नि त कतिवटा प्रयोग भयो हेर्नु न 7 सालदेखि यतै हेर्ने हो भने पनि त अरू देशमा पनि हुन्छ अब इजरायल जस्तो सानो देशमै कतिचोटि यो प्रधानमन्त्री भयो कतिचोटि आयो कतिचोटि गयो होइन बडोबडो फेरिरहन्छ बेलायतमै अस्ति मात्रै फेर्यो त्यो मे भन्ने महिला गयो अर्को आयो जनसन भन्ने आयो त्यस्तो भइरहन्छ आन्दोलन गर्छौँ अब हामी सडक आन्दोलनबाट सडकबाट फाल्छौँ भन्छन् सम्भव छ उठ्न सक्छ आन्दोलन अहिले आन्दोलन गर्न राम्रो राम्रो हुन्छ जनताको चेतना बढ्छ त्यो आन्दोलन फेरि भयो भने त्यो पनि इन्डियाले गर्छ होइन त्यो आन्दोलन पनि त्यही भन्ने अब सबैलाई त्यही उसको विरोधमा पनि त जान्छ होला नि त होइन ताली त एक हातले बुझ्दैन खालि विरोधमा मात्र होइन समर्थनमा पनि प्रदर्शन हुनसक्छ रुटै मान्छे सबै त मर्या छैन झुन्दैछ त मान्छे प्रधानमन्त्रीको यो कदमलाई तपाईँको पार्टीले मजाले स्वागत गर्ने मात्र होइन समर्थन गर्ने र निर्वाचनको तयारी गर्ने ठाउँमा तपाईँहरू अब औचित्य छ भन्यौँ हामीले स्वागत शब्द प्रयोग गरेन औचित्य छ औचित्यपूर्ण कदम प्रधानमन्त्रीले चाल्नुभयो र जे चाल्नु पर्थ्यो त्यही चाल्नुभयो त्यो चाहिँ भनेको छौँ हामीले निर्वाचनको मिति प्रस्ताव गर्नुभएको छ सम्भव छ त्यो मितिमा त्यो त मलाई लाग्छ त्यो त्यति गर्नको निम्ति 1 महिनादेखि तयारी गरे होला
उनीहरूले पहिलेको खाता बताए कुन कुन दिनमा भयो, कहिले कहिले भयो, पानी पर्ने कुन कुन हो, त्यसपछि वैशाखमा त पानी पर्दैन नि त है, सबै तामा घाम लाग्छ अनेक हुन्छ नि त, तराईमा अलिअलि गर्मी हुन्छ, अरू ठाउँमा ठिक्कै काम हुन्छ वैशाखमा त, स्थिति त्यो हो नि। त्यो एउटा पाठ भयो, यसो हेर्दाखेरि चाहिँ चुनाव गर्ने नियतले नै मान्छे शङ्का गर्यो नि त नियतमा, त्यो मितिमा सम्भव छैन, कोभिड लगायतका धेरै चिजहरू छ यसमा, फेरि त्यो पनि लम्ब्याउँदै जाने, सत्ता चाहिँ चलाइरहने केपी ओलीको अर्को एउटा दाउ हो भन्ने ढङ्गले पनि गरेका छन्, तपाईँ फेरि यसको पक्षमा हुनुहुन्छ, त्यसरी हेर्दाखेरि चुनावको विरोध गर्नुहुन्न, जनादेशको चाहिँ समर्थन गर्नुपर्छ, आफू डराउने भिन्नै कुरा हो होइन, जसलाई डर लाग्छ अहिले त धेरैलाई कस्तो लाग्छ भने ओहो 2-3 करोड रुपियाँ खर्च भएको त्यो अहिले त्यही उपर भएको छैन, अब कहाँबाट फेरि अर्को चुनाव भनेर एकदम रिसाएर आयो होला नि, हाम्रो सम्पत्ति लगानी नै उठाउन पाइएन, घाटामा गयो नि व्यापार त, त्यसो भएको हुनाले यो 5 करोड चाहिन्छ संसदको कोष भन्छ, संसद कोष भनेको बाटो बनाउने हजुर बनाउने त्यसमा खाने हेर्नुहोस् है, उद्देश्य हेर्नुहोस् है, त्यस कारण मैले सुरुदेखि विरोध गरेको छु, संसद कोष दिनुहुन्न, संसद सदस्यलाई विकासको कार्यकर्ता बनाउनुहुन्न, सिद्धान्तको र नीतिको कार्यकर्ता बनाउनुहुन्छ भने सदनमा मै भने हामीलाई झन्झट लाग्छ त्यो, हेर्नुहोस् है ठ्याक्कै उल्टा, हामी जे भन्छौँ उल्टा उल्टा हुन्छ। अब राष्ट्रपतिज्यू प्रधानमन्त्रीको रबर स्ट्याम्प भन्नुभयो, जे भन्नुभयो त्यही मान्नुभयो, गलत गर्नुभयो, उहाँ संविधानको संरक्षक बन्न सक्नु भएन, एकताको प्रतीक बन्न सक्नु भएन, यस्तो उस्तो धेरै चिजहरू छ राष्ट्रपति माथि पनि अहिले मान्छेहरूको आरोप, तपाईँको संविधानै त्यसै बनाउनुहुन्छ भने उपाय के, तपाईँको संविधानले नै त्यस्तो बनाउनु भएको छ, संविधानले नै समारोही राष्ट्रपति बनाएपछि त के सक्रिय राष्ट्र अमेरिकाको जस्तो राष्ट्रपति चाहियो भने त संविधानै बनाउनु पऱ्यो नि त, होइन तर पनि देश एकमत नभएको विषयमा उहाँले विचाराधीन राख्न सक्नुहुन्थ्यो होला, के होल्ड गर्न सक्नुहुन्थ्यो होला, राष्ट्रिय सहमतिका लागि एक खालको अनुकूल वातावरण निर्माणको सहजीकरण त गर्न सक्नुहुन्थ्यो होला नि राष्ट्रपतिले, कि त्यसो गर्दा महाअभियोग लागिसक्थ्यो उहाँलाई, त्यो गर्न सक्नुहुन्न त्यसै मौलिक हो, होइन समारोहमा आएर पशुपति कम्युनिस्ट भन्ने अनि पशुपति दर्शन गर्न जाने मिल्छ, यदि त्यसो गरेको भए राष्ट्रपतिज्यूमाथि पनि महाअभियोग लाग्छ, जे गर्नुभयो ठिक गर्नुभयो, त्यसो भए बिस्तारै सक्रिय हुन्छ नि त, होइन आज एउटा भोलि हुँदाखेरि त्यस बेला के हुन्छ भने राष्ट्रपति र प्रधानमन्त्रीको बिचमा गडबड आउँछ, इन्डियामा एउटै राष्ट्रपति जेल सिंहको विषयमा त्यस्तो भयो, जेल सिंह किनभने ऊ त्यो पन्जाबी हो, पन्जाबी विरोधी त्यहाँ खालिस्तानको कुरा चल्दै थियो त्यस बेला, स्वर्ण मन्दिरको घटना घट्यो उनी रिसाए, अनि त्यहाँ स्वर्ण मन्दिरकोमा पक्राउ पर्ने मान्छेहरू सबै राष्ट्रपति भवनमा आएर बस्ने भयो, त्यो त गुप्तचर विभागले त भन्छ प्रधानमन्त्रीलाई, गान्धी इन्दिरा गान्धीलाई भन्ने भयो, अनि खटपट भएको चाहिँ त्यो। अब अन्तिममा छ अध्यक्षज्यू, जस्तो संवैधानिक निकायहरूमा उहाँले एकलौटी रूपमा नियुक्ति गरि नै हाल्नुभयो अध्यादेश ल्याएर भए पनि, तपाईँले भन्नुभयो उनीहरूको अनिच्छाका पात्रहरू अब अख्तियारदेखि विभिन्न ठाउँहरूमा गएर अख्तियारलाई चाहिँ सिम्बोलिक रूपमा मान्ने हो भने त्यहाँ त क्यान्टोनमेन्टदेखिका धेरै फाइलहरू त धमेरा लगाएर बसिरह होलान्, कतिपय जनमतका हिसाबले हेर्ने हो भने त्यो खुल्नुपर्छ अब भन्ने कुराहरू छ, यसमा यसोपर चाहिँ तपाईँको टिप्पणी के छ, अब खुल्नु पऱ्यो ती फाइलहरू, अब त्यो फाइलहरू क्लियर गर्न भनेको होला प्रधानमन्त्रीले मानेन होला, उसलाई पनि त पुलिस गुप्तचर विभाग सेनाले त गर्न दिँदैन, कहाँ हुन्छ त्यो, त्यसो भए भोलिदेखि फेरि यिनीहरू बाहिर आएपछि त हाम्रो ज्यान खतरामा छ भनेर त प्रेसर त गर्छ नि, कुनै न कुनै प्रकरणमा त यी पात्रहरू जोडिएका छन् नि, प्रचण्डदेखि माधव एकजनासम्म पनि शिक्षकले मारेको विषयमा बाउ चाहिँ अस्ति नै मऱ्यो, आमा चाहिँ फेरि अनसन मान्छन्, उनीहरूको त प्रेसर छैन होला र नि के गर्ने, राज्य हो, यताको कुरा सुन्ने उताको कुरा नसुन्ने भन्ने हुन्छ, होइन प्रेसर त कस्तो आयो भने अब मारवाडीहरूलाई मन्त्रीमण्डलमा ल्याइदियो हेर्नुहोस्, जहाँ ल्याउनै हुन्नथ्यो, भनेको ती जे चिजहरू छन् ती पनि अब अगाडि बढ्नुपर्छ, क्यान्टोनमेन्टको फाइल होस् कि ललित निवास प्रकरणको कुरा होस् कि अथवा द्वन्द्वकालका मुद्दाका पनि केही कुराहरू यहाँले सङ्केत गर्नुभयो, ती चिजहरू अब होलमा बस्न सक्दैनन्, अगाडि बढ्नुपर्छ भन्ने ठाउँमा यसले गर्छ कि नयाँ चुनावबाट आएकोले गर्छ, तर गर्नु चाहिँ पर्छ,
त्यो त सबै निर्णय गर्नुपर्छ नि निर्णय नगरिकन हुन्छ र एकै बाजे अरुहरु त्यो उखलडुङ्गाको कि कहाँको त छोरी चाहिँ आत्महत्या गरेर मर्यो भौजाले मारदियो त्यो छ नि बहिनी चाहिँ सङ्घर्ष गरिरहेको हैन त्यो नेवारहरु उखलडुङ्गाको हो कि रामेछापको श्रेष्ठ मारेको संसद सदस्य नि है अब त्यसमा कस्तो त्यस्तो रिपोर्ट भएको मा पनि छोड्दियो हुन्छ सारे महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद धन्यवाद